अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन। आहुति प्राणको दिने तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन। आम नागरिकको सेवा र सुरक्षाको जिम्मेवारीलाई पूरा गर्नको लागि स्थापित भएको संगठन हो नेपाल प्रहरी। दिन होस् या रात, हर प्रहर जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो कर्तव्य बोध गरी जनहित र सुरक्षाको लागि प्रतिबद्ध देशका कर्मठ सिपाहीहरूको पवित्र कर्मथलो हो प्रहरी संगठन। पूर्वमा मेचीदेखि पश्चिम महाकाली, उत्तरी हिमालदेखि दक्षिणी तराई, नेपालको हरेक भूगोलमा बसोबास गरेका प्रत्येक नागरिकहरूको सेवा र सुरक्षालाई नै आफ्नो कर्म र धर्म ठान्नेहरूको आस्थाको केन्द्र हो नेपाल प्रहरी संगठन। वीर तथा अमर प्रहरीहरूको बहादुरी र वीरताको चिनो हो नेपाल प्रहरी संगठन। नेपाल प्रहरीको इतिहास हेर्दा मल्लकालमा चौकीदारी गर्दै रातको समयमा पहरा दिई त्यति बेला चोरी, लुटपाट लगायत अन्य घटनाहरू हुन नदिएको र मालपोत उठाउने काम समेत गरेको प्रमाणहरू प्रशस्त भेटिन्छन् भने त्यसपश्चात फौजदार, द्वारे, महान, नाइके र मान्या जस्ता पदहरू धारण गर्दै समयानुकूल विकसित हुँदै समाजमा शान्ति सुरक्षा कायम गरेको प्रश्न हुन आउँछ। अमिनी मिलिसिया हुँदै कोतवाली पुलिसको व्यवस्था राणाकालीन समयमा भएको र प्रजातन्त्रको स्थापना पश्चात 2008 सालमा रक्षा दलको नाम दिई सवारी व्यवस्थापनमा खटिएको रामदललाई समेत प्रहरी सेवामा समेटेको पाइन्छ। यसरी विधिवत रूपमा 2012 सालमा नेपाल प्रहरी ऐन जारी गर्दै नेपाल प्रहरी फोर्सको स्थापना भएको थियो। परिवारप्रतिको जिम्मेवारीलाई थाती राख्दै सेवालाई नै सर्वोपरि ठानी नागरिक र देशको शान्ति सुरक्षामा समर्पित भई कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी अपराध नियन्त्रण र अनुसन्धानद्वारा समाजमा शान्ति स्थापना गरी मानव अधिकारको संरक्षणमा प्रतिबद्ध र राष्ट्रप्रति समर्पित भई स्वच्छता, निष्पक्षता र पारदर्शिताका साथ आफ्नो जिम्मेवारीलाई कानुन बमोजिम पालना गर्दै अगाडि बढिरहेको छ। विभिन्न कालखण्डलाई पार गरी 21औं शताब्दीमा आइपुग्दा अपराध र अपराध गर्ने शैलीमा समेत ठूलो परिवर्तन भइरहेका छन्। अपराधमा प्रविधिको प्रयोगसँगै अन्तर्देशीय अपराध पनि वृद्धि भइरहेको छ। यस्ता अपराधहरूको न्यूनीकरण र नियन्त्रण गर्न विभिन्न देशहरूसँगको समन्वय र सहकार्य गर्दै नेपाल प्रहरीले आधुनिक अनुसन्धानात्मक प्रविधिहरूको प्रयोग गर्दै आइरहेको छ, जसबाट नेपाल प्रहरीले अन्तर्देशीय अपराध न्यूनीकरणमा समेत सफलता प्राप्त गरेको छ। नेपालको राष्ट्रिय सुरक्षा नीतिले निर्दिष्ट गरेका लक्ष्यहरू अनुसार चाहिँ नेपाल प्रहरीले चाहिँ शान्ति सुरक्षा र अपराध अनुसन्धानका साथै मानव अधिकारको संरक्षण र सम्वर्धनलाई पनि उत्तिकै प्राथमिकता दिँदै आएको छ र नेपाल प्रहरीले जहिले पनि जनता मैत्री, अधिकार मैत्री र जनमुखी नीति अख्तियार गर्दै आइरहेको छ। जुन नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक अधिकार र मानव अधिकारका प्रावधान छन् र नेपालले चाहिँ अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अभिसन्धि, महासन्धिहरूमा जुन हस्ताक्षर गरेको छ र नेपाली जनताको चाहना अनुसार चाहिँ अधिकार मैत्री सुरक्षा निकाय भएर देश र जनताको सुरक्षा गर्ने मामलामा भविष्यमा अझै बढी जनता मैत्री र अधिकार मैत्री निकायको रूपमा स्थापित भएर नेपाली जनताले सधैँभरि आफ्नो जीवनको अभिन्न अङ्गका रूपमा स्वीकार गर्न सक्ने निकायको रूपमा स्थापित होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
आर्थिक वर्ष 2078-79मा नेपाल प्रहरीले अपराध नियन्त्रणमा ठूलो उपलब्धि प्राप्त गर्न सफल भएको छ, जस अनुसार लागू औषध ओसार पसार मुद्दामा 20 जना विदेशी नागरिक सहित 208 जना पक्राउ गरेको छ। उनीहरूको साथबाट अरबौं मूल्य बराबरको अवैध लागू औषध हेरोइन, अफिम, चरेस, कोकिन, पोल्यान्ड, गाजा र मनोदीपक लागू औषधहरू बरामद गरेको छ। यसै गरी ज्यान सम्बन्धी मुद्दामा 2274 जना, चोरी सम्बन्धी मुद्दामा 4320 जना, संगठित तथा आर्थिक अपराध सम्बन्धी मुद्दामा 10,242 जना, सामाजिक अपराध सम्बन्धी मुद्दामा 14,071 जना, महिला तथा बालबालिका सम्बन्धी मुद्दामा 4,203 जना, सवारी सम्बन्धी मुद्दामा 2,186 जना र विभिन्न मुद्दामा 1,124 जना गरी कुल 38,420 जना अभियुक्त पक्राउ गरी अनुसन्धान गरेको छ भने विभिन्न अदालतबाट सजाय तोकिएका फरार अभियुक्तहरू 5,202 जनालाई पक्राउ गर्न सफल भएको छ। कनेक्टिङ पुलिस फर सेफर वर्ल्डको उद्देश्यले इन्टरपोलको 100औं राष्ट्रको रूपमा सन् 1967मा सदस्यता लिई अपराध अनुसन्धान र प्रहरी परिचालनमा कार्यक्षमता अभिवृद्धि गर्नको लागि अन्तर्राष्ट्रिय प्रहरीहरूसँगको सहकार्यमा नेपाल प्रहरी सफल हुँदै गइरहेको छ। इन्टरपोलको स्रोत साधन र प्रविधिको प्रयोग गरेर नेपाल प्रहरीले उच्च पदस्थ व्यक्तिको हत्या, बलात्कार, ठगी, वन्यजन्तु तस्करी तथा मानव बेचबिखन जस्ता मुद्दाका अभियुक्तहरूलाई पक्राउ गर्न सफल भएको छ। पछिल्लो 5 वर्षमा विभिन्न मुद्दाका 30 जनालाई इन्टरपोल मार्फत पक्राउ गरेको छ। अनुसन्धानलाई प्रभावकारी र सफल बनाउनको लागि नेपाल प्रहरीले विभिन्न अत्याधुनिक प्रविधिहरूको प्रयोग गरिरहेको छ। अनुसन्धानको मेरुदण्डको रूपमा रहेको नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला अनुसन्धानलाई थप सहयोग गर्न पोलिग्राफ शाखा समेत सञ्चालन गरेको छ। सुरुवाती क्रममा रेडियो कम्युनिकेसन मार्फत सूचना आदान प्रदान हुने गर्दथ्यो भने अहिले डिजिटल रेडियो ट्रङ्किङ सिस्टम मार्फत र इन्टरनेट, इन्ट्रानेट र सीसीटीभी नेटवर्क मार्फत सञ्चार, खोज तथा निगरानी हुने गरेको छ। अपराध अनुसन्धान र नियमित शान्ति सुरक्षासँगै नेपाल प्रहरीको अर्को महत्त्वपूर्ण जिम्मेवारी ट्राफिक व्यवस्थापन पनि हो। सीमित सडक, जीर्ण सवारी साधन र कमजोर संरचनाको बीच बढ्दो जनसङ्ख्या र सवारी चापको कारण सवारी व्यवस्थापन गर्न कठिन बन्दै गइरहेको अवस्थामा नेपाल प्रहरीले विभिन्न निकायहरूसँग समन्वय गरी सीसीटीभी र ट्राफिक लाइटको प्रयोगमा वृद्धि गरेको छ। त्यसै गरी दुर्घटना न्यूनीकरणको लागि सवारी गति चेक गर्नको लागि आधुनिक प्रविधि लेजर स्पिड गनको प्रयोग गरेको छ भने मापसे चेक गर्नको लागि ब्रेथलाइजर र लागू औषध सेवन परीक्षण मेसिन समेत प्रयोगमा ल्याएको छ। ट्राफिक नियमको उल्लङ्घन गर्ने सवारी चालकलाई अनलाइन मार्फत जरिवाना भुक्तानी गर्ने व्यवस्था गर्नुको साथै सचेतना कक्षा समेत अनलाइनबाट नै लिन मिल्ने गरी प्रविधिको विकास गरेको छ, जसबाट आम सर्वसाधारणले सहजताको महसुस गरेका छन्। शान्ति सुरक्षा नभइकन देशको विकास गर्न असफल हुन्छ। सधैँ चाहिँ प्रहरी आफू अग्रसर भई आफ्नो कर्तव्य पुरा गरिरहेका छन्। चेकपोस्ट ठाउँ ठाउँमा राखेको हुनाले अहिले लागु पदार्थ र मादक पदार्थ सेवनको पनि न्यूनीकरण भएको छ। 67औं प्रहरी दिवसको उपलक्ष्यमा म तथा सम्पूर्ण नेपाली नागरिकका तर्फबाट नेपाल प्रहरीलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु।
स्थानीय तह निर्वाचन 2079मा नेपाल प्रहरीले 1 लाख म्यादी प्रहरीहरूको नेतृत्व गर्दै फ्रन्टलाइन एजेन्सीको रूपमा निर्वाचन सुरक्षाको मुख्य जिम्मेवारीलाई उत्कृष्ट ढङ्गबाट सम्पन्न गरेको छ भने आसन्न मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई सफल बनाउनको लागि निर्वाचनसँग सम्बन्धित निकायहरूसँग समन्वय गरी सुरक्षाका सम्पूर्ण तयारी गरिरहेको छ। नेपाल प्रहरीले आतंककारी संगठन र व्यक्तिहरूको सूचना संकलनका साथै अनुसन्धान गर्न विशेष ब्युरोको स्थापना गरेको छ भने अपराधको प्रकृति अनुसार अनुसन्धान गर्नको लागि केन्द्रीय अनुसन्धान ब्युरोको मातहतमा लागु औषध नियन्त्रण ब्युरो, मानव बेचबिखन ब्युरो, साइबर ब्युरोको स्थापना गरेको छ। हरेक ब्युरोहरूमा आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पूरा गर्न नेपाल प्रहरी अहोरात्र खटिरहेको छ, जसबाट प्राप्त सफलताले नेपाल प्रहरीको छवि अझै उच्च भएको छ। देशभित्र शान्ति सुरक्षा र अपराध नियन्त्रण मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रहरूमा समेत शान्ति स्थापनार्थ खटी नेपाल प्रहरीले उत्कृष्ट कार्य गर्दै आइरहेको छ। UN मिसन अन्तर्गत विभिन्न मुलुकहरूमा खटिएका नेपाल प्रहरी कर्मचारीहरूले गरेको कार्यहरूको अन्तर्राष्ट्रिय जगतमा समेत चर्चा भएको छ, जसबाट नेपाल प्रहरीले देशभित्र मात्र नभई देश बाहिर पनि उत्कृष्ट कार्य सम्पादन गर्न सक्षम छ भन्ने कुरा स्पष्ट हुन्छ। हालसम्म UN मिसनहरू मार्फत 8,518 जना प्रहरी कर्मचारीहरू विभिन्न मुलुकहरूमा शान्ति स्थापनार्थ खटी कार्य सम्पादन गरी फर्किसकेका छन्। अपराध अनुसन्धानमा सफलता प्राप्त गराउन नेपाल प्रहरी केनाइन महाशाखा र प्रदेश अन्तर्गतका शाखाहरूमा रहेका तालिम प्राप्त कुकुरहरूले विशेष सहयोग गर्ने गरेका छन्। विशेष गरी आपराधिक व्यक्तिहरूको पहिचान, लागु औषधजन्य वस्तुहरूको खोजी, विस्फोटक पदार्थ तथा हात हतियारहरूको खोजी र विभिन्न खोज तथा उद्धारका कार्यहरूमा यस्ता कुकुरहरूले विशेष योगदान दिने गरेका छन्। नेपाल प्रहरीले विभिन्न राजनीतिक दलहरू तथा समूहहरूले गर्ने आन्दोलन, प्रदर्शन, धरना, बन्द, विरोध जस्ता कार्यक्रमहरूमा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्दै प्रदर्शनकारीहरूको व्यवहार अनुसार भीड नियन्त्रणको सिद्धान्त अनुरूप प्रहरी कार्य गर्दै आइरहेको छ। नेपाल बहुसांस्कृतिक, बहुजातीय र बहुभाषी मुलुक हो। त्यसकारण नेपाल प्रहरीले विभिन्न समयमा हुने मेला, जात्रा तथा चाडपर्वहरूमा नागरिकको सुरक्षा प्रदान गर्दै आइरहेको छ भने देशका उच्च पदस्थ व्यक्तिहरूको सवारी तथा सुरक्षा लगायत अन्तर्राष्ट्रिय विशिष्ट व्यक्तिहरूको नेपाल भ्रमणको समयमा उच्च स्तरीय सुरक्षा समेत प्रदान गर्दै आफूलाई अब्बल साबित गरेको छ। नेपाल प्रहरीमा कार्यरत प्रहरी हवलदार तथा जवानहरूको मनोबलको वर्तमान अवस्था, कारक तत्त्व तथा उत्प्रेरणा अभिवृद्धिका क्षेत्रहरू सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गरी प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित उत्प्रेरणा अभिवृद्धि योजनाको कार्यान्वयन भइरहेको छ, जसले तल्लो दर्जाका प्रहरीको मनोबल बढेको छ। यसै अनुरूप प्रहरीमा लामो समयसम्म बढुवा हुन नसकेको र प्रहरी कर्मचारीहरूलाई उत्प्रेरणा प्रदान गर्ने उद्देश्यले नेपाल प्रहरी नियमावली 2071लाई 10औं संशोधन गरी कार्यालय सहयोगी 5औं तहसम्म प्रहरी सहायक हवलदार, प्रहरी वरिष्ठ हवलदार र प्रहरी वरिष्ठ नायब निरीक्षक पद सृजना गरी योग्यता पुगेका प्रहरीहरूलाई बढुवा गरिएको छ भने नियमित प्रक्रिया अनुसार सबै दर्जाहरूमा बढुवा हुँदै आइरहेको छ।
साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिमहरूको अवसर समेत प्रदान गरिएको छ, जसबाट प्रहरी कर्मचारीहरूको वृत्ति विकास सुनिश्चित भएको छ। समय समयमा आइपर्ने विपदहरू जस्तै आगलागी, बाढी, पहिरो, भूकम्प, शीतलहर जस्ता प्रकोपहरूमा आफ्नो ज्यानको बाजी राखेर खोज, उद्धार तथा विभिन्न निकायहरूको सहयोग र समन्वयमा राहत वितरण जस्ता कार्यहरू गर्दै आइरहेको छ। त्यसकारण आम नागरिकले समाजबाट नै प्रहरीको निर्माण भएको हो र प्रहरी हाम्रै लागि हो भन्ने सोचको विकास गर्दै प्रहरीलाई सुख दुःखको साथीको रूपमा लिनुपर्छ। नेपाल प्रहरीको 67औं प्रहरी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समाज र नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्न प्रहरीको अहम भूमिका रहँदै आइरहेको छ। हामी सबैलाई थाहा छ, प्रहरी वर्दी लगाएको नागरिक हो भने प्रत्येक नागरिक वर्दी बिनाको प्रहरी हो। त्यसैले प्रहरी र नागरिक बीचको साझेदारीले अत्यन्त नै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। प्रत्येक नागरिकको कर्तव्य बन्छ कि प्रहरीलाई आफ्नो कार्य सम्पादन गर्नमा एउटा सहज वातावरण सिर्जना गर्ने र प्रहरी सङ्गठनको पनि त्यति नै जिम्मेवारी रहन्छ प्रत्येक नागरिकलाई सुरक्षित महसुस गर्ने वातावरण सिर्जना गर्न। आउँदा दिनहरूमा मेरो एकदमै शुभकामना छ, प्रहरी सङ्गठन अझ आफ्नो कार्य सम्पादनमा सफलतापूर्वक अगाडि बढोस्, समाजमा, राष्ट्रमा र प्रत्येक नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्न कामयाब रहोस्। फेरि पनि सम्पूर्ण प्रहरी सङ्गठनलाई यो 67औं प्रहरी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। विश्वमा नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस विरुद्ध सरकारले गरेको लकडाउनको पालना गराउन र आम नागरिकलाई रोगबाट बचाउन नेपाल प्रहरी संक्रमणको जोखिमको बीचमा पनि निरन्तर खटिएका थिए। नेपाल प्रहरीले नियमित शान्ति सुरक्षासँगै विभिन्न स्रोतहरूबाट राजस्वहरू समेत सङ्कलन गरिरहेको छ, जस अन्तर्गत आर्थिक वर्ष 2078-79 अवैध सुन चाँदी बरामदबाट 98 करोड 98 लाख 97,581 रुपैयाँ, हुन्डी कारोबारबाट 4 करोड 29 लाख 70,520 रुपैयाँ, स्रोत नखुलेको रकम 11 करोड 54 लाख 44,624 रुपैयाँ, अवैध सामान बरामदबाट 88 करोड 55 लाख 9,930 रुपैयाँ, अवैध काठ बरामदबाट 3 करोड 43 लाख 97,790 रुपैयाँ र ट्राफिक जरिवानाबाट 1 अर्ब 40 करोड 38 लाख 70,718 रुपैयाँ गरी कुल 3 अर्ब 85 करोड 88 लाख 91,163 रुपैयाँ रकम सङ्कलन गरेको थियो। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपाल प्रहरी प्रधान कार्यालयका विभाग प्रमुखहरू, उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख, केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख र 7वटै प्रदेश प्रहरी कार्यालयका प्रमुखहरूसँग वार्षिक कार्य सम्पादन सम्झौता गर्नुभएको छ, जसबाट प्रहरीले गर्ने कार्यहरू थप प्रभावकारी र उपलब्धिमूलक हुनेछ। देशभर बढ्दो विद्युतीय सवारीको प्रयोगलाई मध्यनजर गर्दै नेपाल प्रहरी प्रधान कार्यालय र नेपाल विद्युत प्राधिकरण बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। चार्जिङ स्टेसन स्थापना गर्ने कार्यमा सुरक्षा चुनौती र स्थानको समस्यालाई समाधान गर्दै प्रहरी कर्मचारीहरूले समेत सहजताको साथ प्रयोग गर्ने गरी सो सम्झौता गरिएको छ। नेपाल प्रहरीको छविलाई अझै उच्च बनाउन फुटबल, भलिबल, क्रिकेट र
एथलेटिक्स जस्ता खेलहरूबाट प्रहरीका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रहरी सङ्गठनको नाम राख्न सफल भएका छन्। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम र अन्य कार्यक्रम अन्तर्गत देशभर लागू औषध, घरेलु हिंसा, यौन दुर्व्यवहार, मानव बेचबिखन लगायत अन्य आपराधिक क्रियाकलापहरूका विरुद्ध जनचेतना जगाउने खालका कार्यक्रम तथा अभियानहरू सञ्चालन गरेको छ भने विभिन्न साझेदार सङ्घ संस्थाहरूको सहकार्यमा बाल विवाह, दाइजो, साइबर सुरक्षा, सडक सुरक्षा, अनलाइन ठगी र अन्य विभिन्न प्रकारका अपराधहरू सम्बन्धी टेली चलचित्र, लघु चलचित्र, पिएसए तथा अन्य श्रव्य दृश्य सामग्रीहरूको निर्माण गरी प्रचार प्रसार गरेको छ, जसबाट समाजमा हुने अपराध न्यूनीकरणमा ठूलो सहयोग पुगेको छ। समग्रमा भन्नुपर्दा नेपाल प्रहरीले नेपाली समाजप्रतिको आफ्नो दायित्वलाई निर्वाह गर्ने क्रममा जुन खालको तदारुकता देखाएको छ त्यो सराहनीय नै छ। नेपाल प्रहरीको 67औं स्थापना दिवसका अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाल प्रहरी जुन शान्ति सुरक्षाका लागि जुन प्रतिबद्ध छ यसमा अझ सफलता मिलोस् र यसमा नागरिक समाजको अझ बढी सहयोग होस् र समाजमा रहेका अन्य सङ्घ संस्था र क्षेत्रबाट पनि नेपाल प्रहरीलाई सहयोग गर्ने वातावरण त्यो बनाऊ भन्ने म अपिल पनि गर्न चाहन्छु। विधिको शासन, सामाजिक मूल्य, मान्यता तथा आस्थालाई स्वीकार गरी मानव अधिकारको संरक्षण, प्रवर्धन गरी उच्च व्यावसायिकता प्रदर्शन गर्दै अपराधको प्रभावकारी रोकथाम, अनुसन्धान र कानुनको कार्यान्वयन मार्फत शान्तिपूर्ण र सुरक्षित समाज निर्माण गर्न नेपाल प्रहरी प्रतिबद्ध रहेको छ। नेपालको संविधान तथा विभिन्न ऐन कानुनहरूको अधीनमा रही अन्तर्राष्ट्रिय रूपमा कार्यान्वयन भएका प्रचलित कानुनलाई समेत अङ्गीकार गर्दै सुरक्षा र सेवामा निरन्तर समर्पित छ। 67औं प्रहरी दिवस 2079 को अवसरमा म नेपाल प्रहरीका सम्पूर्ण प्रहरी कर्मचारीहरू, पूर्व प्रहरी कर्मचारीहरू र उहाँका आफन्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीका ती होनहार सपुतहरू जसले आफ्नो कर्तव्य परायणको सिलसिलामा अमरत्व प्राप्त गरे उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र घाइतेको पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। नेपाल प्रहरी सदैव आम नागरिकसँग सहकार्य गर्दै समाजमा शान्ति सुरक्षा स्थापना गर्न चाहन्छ र यसको लागि नेपाल प्रहरी प्रतिबद्ध समेत छ। धन्यवाद। जय नेपाल। आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन र देशमा शान्ति सुरक्षा कायम गर्ने क्रममा आफ्नो प्राणलाई तिलाञ्जली दिई नेपाल प्रहरीको गौरवशाली इतिहास लेख्ने वीर तथा अमर प्रहरीहरूप्रति नेपाल प्रहरी संगठनका समस्त कर्मचारीहरू आजको यस घडीमा नतमस्तक भई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सत्य, सेवा, सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गर्दै नेपालको संविधानलाई सिरोपर गरी संविधानको मर्म अनुसार नागरिकहरूको सुरक्षा र सेवामा नेपाल प्रहरी हर प्रहर कर्तव्यरत रहेको छ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।